गम्भीरता बुझेर आफै यसरी चाहिँ आफू जसरी आउनु भएको चाहिँ छ त्यसले नै यो आजको देशको गम्भीरतालाई हामीले यहाँ भनिराख्नु पर्ने चाहिँ छैन त धेरै कुरा हामीले आज श्रद्धे कमरेडहरुको मुखार बिन्दुबाट पार्टीका अबको लाइन अहिले बिग्रेका कारणहरु र हामीले गर्नुपर्ने कामहरुको विषयमा श्रद्धे कमरेडहरुले प्रमुख अतिथि कमरेड र अर्का हाम्रा एकजना कमरेड रामकुराई झाबरीले प्रवेश गर्दिन्छ उहाँहरुबाट हामी धेरै कुरा सुन्नु पर्ने जैछ उहाँहरुका कुरा नै हाम्रो लागि महत्त्वपूर्ण हुने जैछ र केही त ती कुराहरु हुँदा हुँदैन केही कुरा हाम्रो जिल्लाको परिवेशमा हाम्रो यहाँको परिवेशमा मात्रै मैले के भन्न चाहे भने हामी अहिले नेपाल कम्युनिस्ट पार्टी जहाँ उपस्थित चाहिँ छौ यो नेपाल कम्युनिस्ट पार्टी कुनै पनि पूर्व एमाले अथवा पूर्व माओवादी पार्टी भन्ने कसैले बुझेको छ भने त्यो बिल्कुलै गलत जाइ छ यो नेपाल कम्युनिस्ट पार्टी हो र हाम्रो नेपालका अहिले विशेष गरी दुई तिहाई लगभग 75% चाहिँ केन्द्रीय सदस्यको होल्ड गरेको र हिजोको तुलनामा तीनवटा चाहिँ प्रधानमन्त्री चाहिँ होल्ड गरिसकेका चाहिँ कमरेडहरूको नेतृत्वमा चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी जाइ छ त्यसैको चाहिँ कार्यकर्ताको रूपमा हामी आजै छौँ यसलाई गर्वको रूपमा चाहिँ हामी चाहिँ आत्मसमर्पण गरौँ यो कुरा विशेष त कमरेडले भन्नुहुने नै छ र विशेष गरी हामी गण्डकी प्रदेशको यो चाहिँ म्याग्दी जिल्लामा हामी यहाँ बस्दै गर्दा अहिले हामी यहाँ छलफलको एउटा चाहिँ वातावरण बढ्दै गर्दा विशेष गरी मैले यति मात्र के भन्न चाहे हामी सत्यको पछि लाग्ने कि सत्ताको पछि लाग्ने यो प्रमुख कुरा चाहिँ छ हामी यहाँ प्रचण्ड माधव नेपाल झण्डालाई मन पारेर आउने अथवा केपी ओलीलाई मनै नपारेर उसको विरोधमा जाने चाहिँ कुरा होइन विशेष गरी केपीको विरोधमा पनि होइन प्रचण्ड अथवा माधव नेपालको समर्थनमा पनि होइन विशेष गरी आजको यो बेलामा अहिले जुन खालको चाहिँ कामहरू गर्नुपर्ने चाहिँ थियो जुन व्यवस्थालाई सुदृढ गर्नुपर्ने थियो त्यो सुदृढ गर्ने व्यवस्थामाथि प्रहारकोले गरेको जाइछ यो व्यवस्थामाथि आत्मघातकोले गरेको जाइछ त्यसको विरुद्धमा हो हामी कुनै व्यक्ति अथवा कुनै पार्टीको विषयमा होइन यो कुरा कमरेडले राम्रोसँग बुझ्नुहुने रहेछ भन्ने मैले पनि अपेक्षा र गरेको जाइछु विशेष गरी अहिले हामी यहाँ गण्डकी प्रदेशको एउटा चाहिँ म जननिर्वाचित एउटा सांसद पनि हो र यो निर्वाचित सांसद भएको हिसाबले बस्दै गर्दा यहाँ अहिले विभिन्न सत्ताको माधमा आएर विभिन्न खालका लोभ प्रलोभनहरू देखाउने यो पार्टी आएपछि यो ठाउँमा आएपछि यो दिन्छु र त्यो दिन्छु भन्ने विभिन्न खालका चाहिँ टोल टोलमा गाउँ गाउँमा पद बाँड्दै हिँड्ने अहिले हेर्नुहुन्छ भने 1200-1500 चाहिँ केन्द्रीय सदस्य बनाउँदै जाने उस्तैलाई चाहिँ बोलीको चाहिँ त यो होस् त त्यो होस् भन्दै उही काट्न ल्याएको चाहिँ बाख्रालाई पहिला पूजा गर्दा जसरी अबिर लाइन्थ्यो त्यसरी नै अबिर लाउँदै हिँड्ने जुन चलन भएको जाइछ त्यसलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने चाहिँ छ यो हामी कुनै पद र प्रतिष्ठाको लागि होइन कुनै हामी चाहिँ लोभको लागि प्रलोभनको होइन हामी चाहिँ अहिलेको व्यवस्थालाई टिकाउने नटिकाउने यो व्यवस्थालाई अग्रगामी ठाउँमा लैजाने कि प्रतिगमन ठाउँमा लैजाने भन्ने व्यवस्था भएको हुनाले हामी सबै अग्रगामी कदमकै पक्षमा जाइछौँ हामी अग्रगामी कदमकै ठाउँमा छौँ भन्नको लागि यो चाहिँ आजको कार्यक्रम हामीले आयोजना गरेको मैले हिजो मात्रै थोरै मैले कोट्याउन जाएँ पार्टी विभाजित भइसकेपछि हिजो मात्रै यहाँ एउटा चाहिँ कार्यक्रम चाहिँ थियो हाम्रा चाहिँ मान्ने चाहिँ भूपेन्द्र थापा पूर्व मान्ने नवराज शर्मा लगायतकाहरू हामी यो हलमा यही मञ्चमा बोलेका चाहिँ थियौँ त्यहाँ बोल्ने मेरोमा उहाँहरूको मैले कुराहरू सुने पहिलोचोटि मञ्चमै रहेर सुने उहाँको कुरा चाहिँ आयो अब यो लोकतन्त्र यो व्यवस्थालाई सुदृढ गर्नुपर्छ त्यसको लागि चाहिँ काम गर्न दिइएन काम गर्ने वातावरण बनाइएन त्यसको लागि चाहिँ केपी ओलीले यसरी चाहिँ संसद विघटन गर्नु परेको हो यो जनता चाहिँ अब जनतालाई जनमतमा लैजानुपर्छ जनतालाई चाहिँ लोकतान्त्रिक बाटो दिनुपर्छ जनताले फैसला गर्नु नि भन्दै हास्यास्पद कुरा चाहिँ गर्नुभयो म कमरेडलाई फेरि प्रश्न गर्न चाहन्छु कमरेड तपाईँ चाहिँ हामीले चाहिँ हाम्रो म्याग्दीको जनप्रतिनिधि रूपमा म्याग्दीको प्रतिनिधि सभामा पठाएको तपाईँलाई 5 वर्ष चाहिँ काम गर्नको लागि पठाएको र तपाईँलाई 5 वर्ष काम गर्दा कसले दिएन कसले छेक्यो तर केपी ओलीले लिएका चाहिँ अध्यादेशहरू विधेयकहरू उहाँले लागेका नीति तथा कार्यक्रम कहिले रोकिए कहिले फेल भएर काम गर्न सक्नु भएन यो कुरा चाहिँ तपाईँलाई म प्रश्न गर्न चाहन्छु त्यो कुरामा तपाईँले सहयोग गर्नुभयो कि गर्नु भएन तपाईँलाई प्रश्न गर्न चाहन्छु तपाईँलाई फेरि म प्रश्न गर्न चाहन्छु कमरेड तपाईँलाई 5 वर्ष चाहिँ हामीहरू
ले चाहिँ खाइ नखाइ घाँस काटेर 5 वर्षको लागि चाहिँ प्रतिसभामा चाहिँ जनप्रतिनिधिमा पठाएको र 5 वर्ष नहुँदै तपाई 3 वर्षमा चाहिँ आफूले रुखमा चढाएर तल फेद काट्ने चाहिँ केपी ओली चाहिँ ठीक हुनुहुन्न फेरि जनतासँग आउँदै हुनुहुन्छ तलाई फेरि प्रश्न गर्न चाहन्छु तपाईलाई फेरि जनताले अनुमति गर्लान म्याजिन जनताले फेरि तपाईलाई चुनावबाट विजय गर्लान त्यो दिवा सपना नदेख्नुस् तपाई फेरि पनि त्यही जनताको प्रतिनिधि थलो फेरि जन्दियो प्रतिशत पुनर्जागरण गर्ने ठाउँमा रोएर त्यहीबाट जनताको पक्षमा तपाईले काम गर्नुपर्ने हुने जैछ तपाई फेरि जनताको म्याजिन जनताको पक्षमा आउनु हुने जैछ आउनु पर्ने जैछ आउनु हुने छ पनि म विश्वास गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु र फेरि मैले तपाईहरुको हास्यास्पद कुरा चाहिँ हिजो मात्र सुने अब फेरि चुनाव गर्ने चुनावबाट फेरि निर्वाचित हुने फेरि पर्ने रहने ए कमरेड यो बुढी मोरे हैन काल पल्ट्यो कुरा हो यो तपाईको व्यवस्था तपाई टिक्ने तपाईलाई फेरि फर्काउने कुरा हैन तपाईले अहिले भन्नुभयो भोलि चुनाव गर्न जान्छ भन्नु होला भोलिको फेरि आउने चाहिँ अर्को चाहिँ एउटा चाहिँ साह एउटा रा बहादुर आउला त्यसले फेरि एक वर्षपछि फेरि विघटन गर्ला अनि फेरि चुनावमा जानुहुन्छ उले फेरि 6 महिनापछि विघटन गर्ला फेरि तपाई जानुहुन्छ प्रत्येक 6-6 महिनामा प्रत्येक वर्ष वर्षमा हामीले चाहिँ चुनाव गर्न चुनावै चुनाव गर्ने हो हामीले चाहिँ जनताको काम त्यही हो यो कुरा तपाईले बुझ्न आवश्यक जाइछ यो व्यवस्थालाई टिकाउने यो व्यवस्थालाई बलियो बनाउनेको आधार भनेको 5 वर्ष स्थिर सरकार चलाउने हो त्यसको लागि मैले चाहिँ हिजो फेरि संविधान सभाका माननीय सदस्यको पनि बाहिर सुने उहाँको कुरा सुने के चाहिँ यो चाहिँ संसद विघटन नयाँ हो यो चाहिँ नयाँ व्यवस्था हो अहिले मात्रै विघटन गरेको भन्दै जोले संविधान बनाउनु भो जोले संविधानमा हस्ताक्षर गर्नु आदरणीय दाजु नवराज शर्माको चाहिँ त्यो खालको तर्क मैले सुने र भने कमरेड हिजोका मान्छेले गल्ती गरे गल्तीको सजाय काङ्ग्रेसले नि पायो एमालेले नि पायो तत्कालीन माओवादीले नि पायो सबैले पाएर हिजो राजा महाराजाको महाराजाको चाहिँ संविधानमा ती व्यवस्था थिए अब तपाईहरुलाई हामीले पठाएको संविधानमा अब चाहिँ छोटो स्थिर सरकार बनाउने 5 वर्ष सरकार बनाउने राम्रो सरकार बनाउने भनेर संविधान लेख्न दियो त्यही संविधान तपाईले लेख्नु भो र त्यो संविधानको व्याख्या तपाईले हैन हिजो संविधान सभाको अध्यक्षको रूपमा भएको सुभाष नेवाको भिडियो क्लिक गरेर हेर्नुस् एकचोटी फर्केर हेर्नुस् त्यो संविधान विघटन गरेर फेरि चाहिँ ताजा जनजन जाने त संविधान लेख्नु भएको हो यो कुरा तपाईलाई प्रश्न गर्न चाहन्छु त्यसै कारणले यो कु तर्क गरेर कु व्याख्या गरेर कु काम गरेर तपाई त्यो चाहिँ प्रतिगमनको एउटा चाहिँ पसिना लाग्नुस् प्रतिगमनको एउटा चाहिँ हलि नबन्नुस् तपाईलाई फेरि पनि व्यक्तिगत जनताहरुले एउटा चाहिँ आफ्नो जनप्रतिनिधिमा आफ्नो एउटा नेताको रूपमा प्रतीक्षा गरिरहेका छन् यो प्रतीक्षा चाहिँ अब धेरै लामो नहुन सक्छ यदि यहाँहरुले चाहिँ त्यो प्रतीक्षाको घडी तोड्दिनु भयो भने त्यो प्रतीक्षाको समय बुझाइदिनु भयो भने फेरि आम म्याग्दीका जनताहरुबाट अहिले म्याग्दी जिल्लामा तपाईले सर हेर्न सक्नु हुने छ हामी यो टिममा को आयो को आएर थाहा छैन कमरेड चाहिँ हाम्रो गोविन्द पौडेल भन्दा पछाडि हेर्नुहुन्छ नि भर्खरै नवयुवाहरू हामी 40 वर्ष भन्दा कम उमेरका युवाहरू पार्टी हाल्न सक्छौँ पार्टी चलाउन सक्छौँ भनेर हामी अघि सडेका जान्छौँ हामी यही रोस्टमबाट तपाईँलाई एउटा चाहिँ कसम गाएर भन्छौँ हामी जनताको पक्षमा गद्दार गर्दैनौँ गद्दार गर्नेको विरुद्धमा पनि हामीले चाहिँ प्रतिको प्रतिउत्तर छोड्दैनौँ त्यसैले तपाईँहरूको क्षमतामा अहिले म चाहिँ गण्डकी प्रदेशको सांसद हुँदै गर्दा फेरि प्रश्नहरू आउला हामीले प्रतिनिधि रूपमा चाहिँ पठाएका विषयमा हामीले चाहिँ धेरै कामहरू गर्न नसकेको कुराहरूमा यहाँहरूमा जिज्ञासा होला एउटा व्यक्तिको कुरो होइन कमरेडहरू एउटा चाहिँ व्यक्तिले मात्र गर्न सक्ने कुरा होइन मूल नेतृत्व भनेको सरकार हो सरकारले ल्याउने नीति तथा कार्यक्रममा धेरै कुराहरू रहन्छ ती कुराहरूमा हामीले हाम्रो व्यक्तिगत रूपमा मैले व्यक्तिहरूमा भन्नुहुन्छ इमान्दारीका साथ एउटा चाहिँ आफ्नो काम गर्नेमा म कहीँ चुकेको छु भन्ने मलाई लाग्दैन तर कहीँ कतै क्षमतामा मेरो म पछि प्रश्न उठ्न सक्छ क्षमता चाहिँ बढी बिल्डअप गरेको नहुन सक्छु तथापि त्यो चाहिँ मैले सुधार्न सक्ने तलाई सुधार्ने प्रयत्न गर्दै इमान्दारितामाथि म कहिले पनि चुक्ने जाइसन इमान्दारितामाथि म कहिले पनि यहाँहरूको चाहिँ शिर झुक्न दिने गरी म्याग्दीको आफ्नो जनप्रतिनिधि यस्तो गर्यो त्यस्तो गर्यो अथवा यस्ता प्रतिगमनको पछि उत्रियो भन्ने चाहिँ गर्न दिने चाहिँ छैन म लगायत म्याग्दीको सम्पूर्ण चाहिँ अहिलेको नेपाल कम्युनिस्ट पार्टी जो संस्थापक पार्टी हो यसमा रहेका आम युवाहरू आफूलाई फ्रेस रूपमा आफूलाई इमान्दार रूपमा चाहिँ यो चाहिँ कदममा यो पार्टीको कदममा लागिरहेको पनि यहाँलाई सार्दर निवेदन र जानकारी गराउँदै अन्तमा यो कार्यक्रममा जसरी यहाँहरू आइदिनु